नमस्कार साथीहरू मेरो नाम हो सिकेन्द्र हजुरलाई स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानल टेक टेक्चालिसामा साथीहरू आज म यो भिडियोमा लिएर आएको छु इजरायल इजरायल जानको लागि अनलाइन फर्म कसरी भर्ने त्यसको बारेमा चर्चा गरेको छु र सबभन्दा पहिला मैले यसमा पिडिएफ फाइल कसरी बनाउने त्यो देखाएको छु किनभने यसमा जब तपाईँ अनलाइन दर्ता गर्न गर्नुहुन्छ वेबसाइटमा गएर त्यसपछि जब सक्नु सर्टिफिकेट सब्मिट गर्नुहुन्छ तब को साइज दुई एमबी भन्दा कम हुनुपर्छ र साथै साथ त्यो पिडिएफ फोल्डरमा हुनुपर्छ यो होइन कि त्यो फोटो जेपिजीमा हुँदैन त्यो त्यसलाई चाहिँ पिडिएफमा हामीले सब्मिट गर्नुपर्छ र त्यो पिडिएफ फाइल कसरी बनाउने त्यो यो भिडियोमा सबभन्दा पहिला देखाएको छु अनि त्यसपछि पिडिएफ फाइल बनाइसकेपछि अब त्यसलाई सब्मिट कसरी गर्ने अनि त्यो पनि यो भिडियोमा मैले देखाएको छु सो साथीहरू यो भिडियोलाई स्किप नगरी यो भिडियो पुरैदेखि हेर्नुहोला किनभने मैले चाहिँ योभन्दा पहिला म आफै आफ्नो मैले डकुमेन्ट हाल्दाखेरि मलाई धेरै समस्या आएको थियो त्यो भएर यो समस्या तपाईँहरूलाई नआउनको लागि मैले यो भिडियो खास गरी बनाएको हो सो यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला थ्याङ्क यू सो मच यदि भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक गरिदिनु होला पिडिएफ बनाउनुको लागि सबभन्दा पहिला गुगल गुगल ड्राइभमा जानुहोस् गुगल ड्राइभमा गइसकेपछि प्लसको आइकनमा क्लिक गर्नुहोस् अनि प्लसको आइकनमा क्लिक गरिसकेपछि तपाईँले स्क्यानको आइकनमा फेरि क्लिक गर्नुहोस् अनि स्क्यानको आइकनमा क्लिक गरिसकेपछि फेरि क्यामेराको आइकनमा क्लिक गर्नुहोस् क्यामराको आइकनमा क्लिक गरिसकेपछि अब तपाईँ जुन सर्टिफिकेटको फोटो लिन चाहनुहुन्छ त्यो सर्टिफिकेटको फोटो लिनुहोस् त्यसपछि राइटमा क्लिक गर्नुहोस् क्लिक गरिसकेपछि अब फेरि कलरमा क्लिक गर्नुहोस् अनि त्यसपछि ननमा गरिदिनुहोस् त्यसपछि ओरिजिनल सर्टिफिकेटको फोटो आउँछ ओरिजिनल सर्टिफिकेटको फोटो आइसकेपछि अब फेरि फेरि अब तपाईँको फोटो उल्टो छ भने त्यहाँबाट सुल्टाउन सकिन्छ सुल्टाइसकेपछि अब फेरि मैले अर्को फोटो ताने मानस् त्यो मार्कसिटको थियो अनि यो क्यारेक्टर सर्टिफिकेट छ डेमोको लागि अनि त्यस यसको फोटो पनि लिएँ फेरि राइट क्लिकमा क्लिक गरेँ अनि क्लिक गरिसकेपछि फेरि त्यसलाई कलरमा गएर नन गरिदिएँ अनि ओरिजिनल फोटो आइसकेपछि फेरि म मानुहोस् मलाई अब लिभिङ सर्टिफिकेटको फोटो खिच्नु छ भने फेरि त्यही सेम प्रोसेस हुन्छ त्यसको पनि यो मात्रै डेमोको लागि हो यो सर्टिफिकेट छैन यो डेमोको लागि म तपाईँलाई तपाईँहरूलाई हेरा हेराइरहेको छु कि कसरी आफ्नो सर्टिफिकेटलाई पिडिएफमा कन्भर्ट गर्ने भनेर अनि यो पिडिएफमा यदि हुँदैन भने फेरि तपाईँको त्यसमा ते, जब एप्लाई गर्नुहुन्छ त्यसमा एप्लाई हुँदैन क्या त्यो फोटो नै लोड हुँदैन सपोर्ट गर्दैन त्यो भएर पिडिएफ फाइल मात्रै सपोर्ट हुन्छ त्यहाँ बजावतैको साथ लेखेको लेखेको पनि छ कि पिडिएफ फाइल मात्रै सपोर्ट हुन्छ अब त्यसपछि भइसकेपछि अब यसलाई सर्टिफिकेटको नाम लेखिदिनुहोस् कुन सर्टिफिकेट छ भनेर मानव एसएलसीको थियो भने मैले एसएलसी सर्टिफिकेट भनेर यसको नाम गरेर लेखेर सेभ गरिदिएँ अनि त्यसपछि राइट क्लिक गरिदिएँ मैले अब, अब मेरो एसएलसीको भयो भने अब फेरि मैले अर्को फोटोहरू ताने जस्तै प्लस टूको छ यो मानुहोस् डेमोको लागि प्लस टूको छ फेरि सेम त्यही प्रोसेस जुन पहिला हामीहरू एसएलसीको सर्टिफिकेटलाई गरेँ सेम त्यही प्रोसेस गरेर एस यो फोटोलाई पनि प्लस टूको सर्टिफिकेटलाई पनि सेम त्यही प्रोसेसले मैले ताने जुन प्रोसेस मैले अघि नै हेराइसकेको छु हजुरहरूलाई अब साथीहरू एउटा कुरा म के भन्न चाहन्छु भन्दाखेरि कि यदि तपाईँ सिएमए गर्नुभएको छ भने तपाईँलाई केयर गिभिङको तालिमको ट्रेनिङको सर्टिफिकेट हुनु जरुरी छैन यदि तपाईँसँग एसएलसीको सर्टिफिकेट छ र तपाईँले त्यसपछि सिएमए गर्नुभएको छ भने यो दुइटै सर्टिफिकेटले तपाईँको ए तपाईँले अनलाइन एप्लाई गर्न सक्नुहुन्छ य तर यदि तपाईँसँग सिएमए तपाईँ गर्नुभएको छैन भने र यदि तपाईँ कमसेकम मिनिमम क्वालिफिकेसन त एसएलसी छँदैछ एसएलसी कमसेकम हुनु पर्यो यदि एसएलसी छ भने यदि तपाईँ कुनै सेन्टरबाट तिन महिनाको तिन महिनाको केयर ग्रिपिङको यदि तालिम लिनुभएको छ भने तपाईँ यसमा मजाले एप्लाई गर्न सक्नुहुन्छ अब साथीहरू मेरो सबै डकुमेन्टहरू रेडी भइसकेको छ प्लस टूको असको पहिला नै भइसक्यो प्लस टूको पनि भइसक्यो बिचमा र केयर गिभरको पनि लगभग मेरो भइसकेको छ अब यो सबै थोक भइसकेपछि अब तपाईँले यसलाई सेभ गर्नुहोस् होइन त्यसको नाम लेखेर सेभ गर्नुहोस् अनि त्यसपछि अब यो अब तपाईँ हेर्न सक्नुहुन्छ फाइलमा गएर हेर्न सक्नुहुन्छ कतिवटा चाहिँ तपाईँले डकुमेन्टहरू यसमा आ, फोटो खिच्नु भएको छ डकुमेन्टहरूलाई पिडिएफ बनाउन खोज्नु भएको छ सबै देखाउँछु त्यसपछि अब त्यसपछि मान्नुहोस् मलाई मा कि अब आ... तपाईँलाई सिम्पली यो सबै प्रोसेस भइसकेपछि तपाईँले एउटा डिओसी स्क्यानर भनेर एप्लिकेसन आउँछ त्यो चाहिँ तपाईँले डाउनलोड गर्नुपर्ने हुन्छ अनि त्यो एप्लिकेसनमा गइसकेपछि इम्पोर्ट पिडिएफमा जानुहोस् तिनवटा माथि तिनवटा डट छ त्यसमा क्लिक गर्नुहोस् त्यसपछि इम्पोर्ट पिडिएफमा माथि छ सबभन्दा माथि इम्पोर्ट पिडिएफ भनेर इम्पोर्ट पिडिएफमा जानुहोस् त्यसपछि तपाईँले पिडिएफ बनाउन खोज्नु भएको सबै फाइलहरू देखाउँछु जस्तै प्लस टूको मैले बनाएको थियो त्यो माथि नै छ त्यसलाई मैले अब कसरी पिडिएफमा कन्भर्ट गर्ने त्यो मैले प्रक्रिया अब हजुरलाई देखाउन चाहे गइरहेको छु त्यसमा क्लिक गरेँ अनि त्यसपछि क्लिक गरिसकेपछि अब हेर्नु हेर्न सक्नुहुन्छ दुईवटा फाइल यसमा रहेको छ मान्नुहोस् एउटा मार्केट र एउटा क्यारेक्टर सर्टिफिकेट उठाएको छ अब त्यसपछि अब कम्प्रेसमा जानुहोस् कम्प्रेसमा किन जानुहोस् भनेर भने अब अहिलेको मोबाइलमा एमबी धेरै क्यामेरा क्वालिटी राम्रो भएको कारणले गर्दा जब तपाईँ फोटो तान्नुहुन्छ त्यसको चाहिँ साइज धेरै ठुलो हुन्छ तर यसमा दुई एमबी भन्दा बढीको साइज लिँदै लिँदैन त्यसभन्दा त्यो भएर कम्प्रेसमा गएर त्यसलाई एमबी घटाउन बढाउन मजाले सकिन्छ त्यो घटाएर त्यसपछि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ पि जेपिजे छ र पिडिएफ छ सेभाइ जेपिजेलाई छोडेर पिडिएफमा राख्नुहोस् पिडिएफमा राखेर त्यसपछि माइन्ड डकुमेन्ट हो अथवा त्यसमा गएर माइन्ड डकुमेन्टमा गएर सेभ गर्नुहोस् त्यसपछि एलाउ गर्नुहोस् एलाउ गरिसकेपछि अब सेभ भयो सेभ सक्सेसफुल्ली अब तपाईँको डिभाइसमा यो फाइल चाहिँ पिडिएफ बनेर तपाईँको डकुमेन्ट सर्टिफिकेट एकदमै रेडी भइसकेको छ तपाईँ फाइलमा आउनुहोस् फाइलमा गएर डकुमेन्टमा गएर गइसक गएर त्यसपछि तपाईँ हेर्न सक्नुहुन्छ जुन मैले अहिले फकर सात सय त्रिपन्न केबीको प्लस टूको सर्टिफिकेट मैले डाउनलोड गरिसकेको डकुमेन्टहरू अब सबै यो डकुमेन्टहरूको पिडिएफ फाइल बनिसकेपछि अब तपाईँले सिम्पली आफ्नो गुगल क्रोममा जानुहोस् गुगल क्रोममा गइसकेपछि त्यहाँ तपाईँलाई वेबसाइटमा जानुपर्छ जुन वेबसाइटमा हामी गएर अनलाइन फर्म इजरायलको लागि भर्न सक्छौँ त्यो अनलाइन वेबसाइटको नाम रहेको छ एफ ई ई आर आर एम एस एफ एम एस हुन्छ त्यहाँ डट डिओएफ डट जिओभी डट एनपीमा तपाईँ जानुहोस् अनि गइसकेपछि टाइप गरेर तपाईँ त्यो वेबसाइटभित्र जानुहोस् अब त्यसपछि तपाईँ वेबसाइट जब खोल्नुहुन्छ त्यसपछि यस्तो आइकन आउँछ एउटा सूचना आउँछ त्यसलाई चाहिँ क्रसमा क्लिक गरेर काटिदिनुहोस् होला काटिदिनु होला त्यसपछि हरियोमा हो क्लिक गरेर त्यसमा लगइन गर्नुहोला त्यसपछि तपाईँ जब लगइन गर्नुहुन्छ त्यसपछि तपाईँले एउटा पासपोर्ट नम्बर भनेर आउँछ त्यो पासपोर्ट नम्बरमा आफ्नो पासपोर्ट नम्बर राख्नुहोला पासपोर्ट नम्बर राखिसकेपछि अब तल तपाईँ हेर्न सक्नुहुन्छ क्रिएट अ न्यू पासपोर्ट पासपोर्ट राखिसकेपछि अब तपाईँलाई पासवर्ड राख्नुपर्छ जुन पासवर्ड मैले सिम्पली राखिसकेको छु वान टू थ्री फोर फाइभ एट दि रेट अनि त्यसपछि एल दिएको छु अब सेम पासवर्डलाई फेरि रिटाइप गर्नुहोला जुन माथि जुन तपाईँ पासपोर्ट राख्नु भएको छ त्यो पासपोर्टलाई फेरि रिटाइप गर्नुहोला अनि रिटाइप गरिसकेपछि तपाईँले आफ्नो इमेल आइडी राख्नुपर्ने हुन्छ मैले आफ्नो इमेल आइडी राखेँ अब इमेल आइडी पनि राम्रोसँग राख्नुहोला जुन इमेल आइडीमा त हुनसक्छ कुनै म्यासेजहरू अथवा कन्ट्याक्टहरू गर्न सकिन्छ त्यो बाहिर इमेल सही इमेल राख्नुहोला अब इमेल राखिसकेपछि अब तपाईँले साधारण तल हेर्न सक्नुहुन्छ अब मैले इमेल राखेँ लाला नाइन्टी नाइन अब यो सजेसनहरू किन देखाइरहेको छ भने मैले अलरेडी एउटा डकुमेन्ट एउटा द फर्म दर्ता गरिसकेको छु त्यो भएर सजेसनमा देखाइरहेको छ अब फेरि मोबाइल नम्बरमा आउनुहोस् मोबाइल नम्बर आफ्नो मोबाइल नम्बर दिनुहोस् अनि त्यो मोबाइल नम्बरमा एउटा ओटिपी आउँछ त्यो भएर मोबाइल आफ्नो मोबाइल नम्बर दिनुहोस् जुन मोबाइल तपाईँसँग अहिले छ त्यो मोबाइलको मोबाइल नम्बर दिनु होला त्यसपछि तपाईँको मोबाइल केही छिन् पछि हेर्न सक्नुहुन्छ माथि एउटा म्यासेज आउँछ ओटिपी म्यासेज आयो अनि त्यो ओटिपी म्यासेजलाई तपाईँले कपी त्यहाँबाट गर्नुहोस् अनि यहाँ पेस्ट गर्नुहोस् अथवा टाइप गर्नुहोस् जुन तपाईँको म्यासेजमा आएको थियो अनि मैले टाइप गरिसकेपछि सब्मिट गरेँ सब्मिट गरिसकेपछि अब तपाईँले तपाईँ हेर्न सक्नुहुन्छ तपाईँको युजर नेम त्यो रहेको छ र पासपोर्ट जुन अघि तपाईँले दिनुभएको थियो त्यो पासपोर्ट सेमै राख्नु वान टू थ्री फोर फाइभ मैले राखेको थिएँ एट दि रेट एन्ड यसलाई राखेको थिएँ मैले त्यसलाई स्क्रिनसट गरेर राख्नुहोस् होला राख्नु होला युजर नेमलाई अनि त्यसपछि लगइन गर्नुहोला लगइन गरिसकेपछि तपाईँ माथि हेर्न सक्नुहुन्छ एउटा सानो त्यसमा आएको छ एप्लाई अनलाइन एप्लिकेसन भनेर त्यसमा क्लिक गर्नुहोस् त्यसमा क्लिक गरिसकेपछि अब तपाईँले त्यो माथि केही पनि नगर्नुहोस् र यसमा पनि केही पनि नगर्नुहोस् यो सबै यो दुइटै एकदमै जुन छ एडी वर्कर त्यो त्यो सेमै रहन्छ माथि पनि इजरायल सेमै रहन्छ त्यसपछि यो दुइटै योमा नोगर्नुहोस् अनि यसमा पनि नो गरिदिनुहोस् होइन यसमा के दिएको छ भन्दाखेरि माथिको नो जुन गर्नुभएको छ त्यसमा सिम्पली तपाईँ कहिले इजरायल जानुभएको छ नो त्यसमा नो गरिदिनुहोस् तपाईँको कुनै फ्यामिली मेम्बर इजरायल गाउँ इजरायलमा छ त्यसमा पनि नो नोरिदिनुहोस् अनि त्यसपछि तपाईँको पासपोर्ट नम्बर अघि नै राखेको सकेको थिएँ मैले त्यो पासपोर्ट नम्बर सो गर्छु त्यसपछि डेट अफ बर्थ अब जुन पासपोर्ट नम्बर तपाईँ राख्नु भएको छ त्यसको डेट अफ बर्थ सेम मिल्नु पऱ्यो अनि त्यसपछि यहाँ हुन्छ नभए यदि तपाईँको डेट अफ बर्थ रङ छ भने यदि तपाईँको पासपोर्ट नम्बर सही छ र डेट अफ डेट अफ बर्थ रङ छ भने त्यो केही पनि खुल्दैन दुबई जुन पासपोर्ट नम्बर राख्नु भएको छ त्यसको डेट अफ बर्थ सेम हुनु पऱ्यो त्यो व्यक्तिको डेट अफ बर्थ सेम हुनु पऱ्यो याद होला अनि त्यसपछि तपाईँले पर्सनल डिटेलमा आउनुहोस् पर्सनल डिटेलमा नाम देवना देवनागरिकमा लेख्नु छ देवना देवनागरिक भनेको नेपालीमा भयो अब नेपालीमा आफ्नो नाम लेख्नुहोस् त्यसपछि बिचको नाम बिजाको नाम लेख्नुहोस् कुमार छ भने कुमार लेख्नुहोस् छैन भने छोडिदिनुहोस् त्यसपछि मैले लेखेँ लालबाबु त्यसपछि लास्टको नाममा लेखेँ साह थर्मा सा लेखेँ त्यसपछि त्यो साइडको केही पनि गर्नु पर्दैन तपाईँ जस्ट खालि यसमा हेर्दै गर्नुहोस् तपाईँ मजाले अनलाइन एप्लिके अनलाइन दर्ता गर्न सक्नुहुन्छ कुनै अप्ठ्यारो यसमा छैन तपाईँ खालि यसलाई फलो गर्नुहोस् यो भिडियोलाई हेरेर फलो गर्दै गर्नुहोस् अनि त्यसपछि तपाईँले सिटिजन डिटेल्स सबै अलरेडी भइ नै सकेको छ त्यसपछि अब त्यसमा आएको छ अदर डिटेल्समा अदर डिटेल्समा जानुहोला अदर डिटेल्समा तपाईँको वेट हुन्छ तपाईँको yeah. वेट कति छ त्यो लेख्नु होला वेट लेखिसकेपछि अब हाइट मिटरमा भनेको छ अब यसमा दिएको सूचनामा कि वान पोइन्ट फाइभ मिटर कमसेकम हुनु पऱ्यो त त्यही वान पोइन्ट फाइभ हालिदिनु होला त्यसपछि नेसनल एलआइडी छोडिदिनु होला प्यान नम्बर पनि छोडिदिनु होला त्यसपछि म्यारिटल स्टाटसमा यदि तपाईँको बिहे गर्नुभएको छ भने त्यसमा म्यारिड लेख्नु होला यदि सिङ्गल हुनुहुन्छ भने सिङ्गल होला यहाँ छु यहाँ मैले दर्ता गर्न खोजेको साथी सिङ्गल छ म्यारिड भएको छैन त्यो भएर मैले त्यसलाई सिङ्गल गरिदिएँ त्यसपछि फ्यामिली डिटेलमा आएँ फ्यामिली डिटेलमा पहिला सबभन्दा पहिला फादर्स नेम बुवाको नाम इङ्ग्लिसमा लेख्नुपर्छ त्यसपछि आमाको नाम पनि इङ्लिसमा लेख्नुपर्छ त्यो सबै लेखिसकेपछि अब ग्रान्ड फादर नेम बुवा हजुरबुवाको नाम लेख्नु पर्छ त्यहाँ यो कम्पलसरी छ लेख्नै पर्छ हजुरबुवाको नाम लेखिसकेपछि त्यसपछि ग्रा ग्रान्ड मदरको हजुरआमाको नाम लेख्नु पर्छ अनि हजुरआमाको नाम लेखिसकेपछि अब फेरि त्यो सबै इङ्ग्लिसमै लेख्नुपर्छ जहाँ देवनागरीमा हुन्छ भने त्यहाँ देवनागरी अलरेडी त्यसमा फर्ममा देखाइदिन्छ तपाईँलाई र जहाँ इङ्लिसमा छ त्यहाँ इङ्ग्लिसमै भर्नुपर्छ त्यसपछि पर्मानेन्ट एड्रेसमा आउनुहोला अब एड्रेसमा आइसकेपछि तपाईँले प्रोभिन्स प्रदेश चुज गर्नुपर्ने हुन्छ तपाईँ कुन प्रदेशमा हुनुहुन्छ त्यो प्रदेशको नाम लेख्नुहोला त्यसपछि डिस्ट्रिक्ट चुज गर्नुहोला तपाईँ कुन डिस्ट्रिक्टबाट हुनुहुन्छ कुन जिल्लाबाट हुनुहुन्छ त्यो चुज गर्नुहोला त्यसपछि म्युनिसिपालिटी कुन नगरपालिकादेखि तपाईँ हुनुहुन्छ त्यो नगरपालिका चे चुज गर्नुहोला त्यो त्यसपछि त्यो नगरपालिकामा तपाईँको घर कुन वाडा नम्बरमा छ त्यो वाडा नम्बर लेखिदिनु होला त्यसपछि अब त्यो खाली बक्समा टिक लगाइदिनु होला जस्तै तपाईँको पर्मानेन्ट एड्रेस छ त्यस्तै त्यसमा पनि आइहाल्छ प्रेजेन्ट एड्रेसमा पनि आइहाल्छ त्यसपछि तपाईँले नेक्स्टमा क्लिक गरिदिनु गरिदिनुहोला नेक्स्टमा क्लिक गरिसकेपछि अब तपाईँ एजुकेसनमा शैक्षिक योग्यतामा क्लिक गर्नु गर्नुहोला तपाईँको कुन <coughs> संस्था रहेको छ त्यो सी दिनुहोला एचएससी बिएचसी त्यो दिनुहोला त्यसपछि शैक्षिक उपाधिमा SLC दिनुहोला एसएस एसइ कुन सालमा पास गर्नुभएको छ त्यो सालको साल दिनुहोला त्यसमा त्यसपछि तपाईँले जुन को पिडिएफ फाइल बनाएर राख्नुभएको छ त्यसमा बक्समा क्लिक गरेर अनि पिडिएफ फाइलमा जानुहोला आफ्नो आफ्नो पिडिएफ फाइलमा ऊ तपाईँ हेर्न सक्नुहुन्छ मैले चाहिँ बनाएको थिएँ अब त्यो मैले क्लिक गरेर अब त्यो तपाईँ हेर्न सक्नुहुन्छ जब तपाईँ पिडिएफ यदि कुनै इमेज हाल्नुहुन्छ भने त्यो आउँदैन किनभने यसमा इमेज राख्नु छैन सर्टिफिकेटको इमेज राख्नु छैन पिडिएफ फाइल बनाएर राख्नु छ र जब म पिडिएफ फाइलमा क्लिक गर्छु भने अब हेर्न सक्नुहुन्छ यो फाइल मजाले अपलोड हुन्छ अब मैले सेभ गरेँ अनि त्यसपछि अब यो साइडमा तपाईँले देखाउँछ एसएलसीको सर्टिफिकेट यसमा तपाईँ एड गरिसक्नु भएको छ त्यो माथि यहाँ देखाइरहेको छ फेरि तपाईँ अर्को चुज गर्नुहोस् अब मैले सिटिभिटीको चुज गरेँ र मैले सिएमए गरेको छु मैले सिएमएमा मैले क्लिक गरेँ अनि त्यसपछि मैले यहाँ शैक्षिक शैक्षिक उपाधि सिएमए र शैक्षिक उपाधिको नाम पनि सिएमए रहेको छ पास गरेको इयर मैले दुई मैले चुज गरेँ तपाईँको जति छ त्यो राख्नु होला त्यसपछि तपाईँले त्यो ठ्याक्कै फेरि त्यस त्यो बक्समा क्लिक गर्नुहोला त्यो बक्समा क्लिक गरिसकेपछि फेरि तपाईँ फाइलमा जानुहोला फाइलमा गरिसकेपछि तपाईँको सिएमए को फाइल कहाँ रहेको छ त्यसमा क्लिक गर्नुहोला अनि अनि त्यसपछि सेभ गरिदिनु होला अनि सेभ गरेपछि पस्यित तपाईँ हेर्नु सक्नुहुन्छ पहिला एउटा थियो अनि अब दुईवटा भइसकेको भइसकेको थियो अब त्यसपछि केयर गिभरको आएको छ तालिमको त्यो मैले स्किप गरिदिएँ किनभने मैले केयर गिभरको तालिम लिएको छैन मैले सिएमए गरेको छु त्यो भएर त्यो स्किप गरिदिएँ मैले अनि त्यसपछि म अर्कोमा गएँ अब मलाई यहाँ चाहिँ आफ्नो फोटो चुज गर्नु छ अब मलाई फोटो राख्नु छ अब यसमा चाहिँ पिडिएफको आवश्यकता पर्दैन पिडिएफहरूको आवश्यकता पर्दैन यसमा चाहिँ तपाईँले आफ्नो फोटो जुन छ दुईएमबीभन्दा कमको फोटो त्यो चोज गर्नु होला अनि त्यसपछि सेभ गर्दिनु होला जति पनि त डबको डकुमेन्ट राख्नुहुन्छ त्यो सबै साइडमा तपाईँलाई देखाउँदै गइरहेको हुन्छ त्यसपछि सिटिजनसिपको नागरिकताको फ्रन्ट साइजको फोटो फ्रन्ट साइडको फोटो राख्नु होला यसमा पनि पिडिएफको आवश्यकता पर्दैन अब पिडिएफको आवश्यकता छँदै छैन यो बुझ्नु होला त्यसपछि अब यो बक्समा क्लिक गर्नुहोस् त्यसपछि ब्राउजमा जानुहोस् त्यसपछि त्यो फोटो कहाँ छ त्यो फोटोलाई चुज गर्नुहोस् फोटोलाई खोज्नुहोस् कहाँ छ मैले स्क्रिन गरेर राखेको छु किन स्क्रिन गरेर राखेको छु भन् भन्दाखेरि मैले फोटो घिचेँ तर त्यसको साइज धेरै ठुलो थियो त्यो भएर मैले स्क्रिन गरेर क्रप गरेर मैले राखेको छु र त्यसको साइज एकदमै राम्रो छ सात सय आठ सय केबीको साइज छ भने सहज होला अनि त्यही सपोर्ट पनि गर्छ किनभने यदि तपाईँ त्यो राख्नुहुन्छ भने सपोर्ट गर्दैन तु दुईएमबीभन्दा बढेको छ भने त्यो पिक्चर पनि सपोर्ट गर्दैन त्यो भएर त्यो स्क्रिन गरेर अनि त्यसको क्रपिङ गरेर अनि त्यसलाई राख्नुहोला अब फेरि मैले फ्रन्ट साइड राखिसक्यो अनि ब्याक साइड पनि सिटिजनसिपको मैले राखेँ अब तपाईँ हेर्दै हुनुहुन्छ त फोटो पनि भइसकेको छ अब फेरि मैले अब पासपोर्टको मेन पेज राख्नु छ मलाई अनि फेरि मैले पासपोर्टको सबैको क्रपिङ गरेर मैले राखेको छु किनभने जब मैले फोटो लिएँ दुई एमबी भन्दा धेरै ठुलो साइज थियो त्यो भएर फोटो लिनुहोस् अनि त्यो फोटोको स्क्रिन सट गर्नुहोस् अनि स्क्रिन गरेपछि चारैतिरबाट क्रप गर्नुहोस् अनि क्रप गरिसकेपछि मोबाइलमा सेभ गरेर राख्नुहोस् यही सिस्टम रहेको छ फेरि मैले अब लास्ट पेज राखेँ पासपोर्टको त्यही फेरि त्यही प्रोसेस बक्समा क्लिक गरेँ अनि त्यसपछि फेरि मैले फोटोमा गएँ फोटोमा गइसकेपछि स्क्रिनसटमा गएँ स्क्रिनसटमा गइसकेपछि अब पासपोर्टको लास्ट पेज पछाडिको पेज मैले राखेँ अब यो मैले एक दुई तिन तिनवटा एउटा फोटो हुनुपर्छ त्यसपछि नागरिकताको दुवै साइडको फोटो अनि त्यसपछि पासपोर्टको दुवै साइडको फोटो मैले राखिस र अब मैले सिम्पली नेक्स्टमा क्लिक गर्नुपर्ने हुन्छ अब नेक्स्टमा जब क्लिक गर्नुहुन्छ त्यसपछि तपाईँले जति पनि फर्महरू भएको छ जति डिटेल यसमा राख्नु भएको थियो त्यो सबै डिटेल यसमा देखाउँछ र तपाईँ यसमा राम्रै राम्रोसँग चेक गर्नुहोस् माथि गरेर राम्रोसँग चेक गर्नुहोस् कि तपाईँले जुन एड्रेस राख्नु भएको छ जुन तपाईँले आफ्नो पर्सनल डिटेलहरू राख्नु भएको छ त्यो ठिक छ कि छैन छैन भने फेरि एडिट गरेर तपाईँ गर्न सक्नुहुन्छ अब त्यसपछि तपाईँले यहाँ मैले आवेदन प्रेस गरेको सबै विवरण तथा तथाकागजहरू सही छ भने सुकाएर छ भने सुकाएर छ मा टि गर्नुहोस् अनि त्यसपछि क्याप्चा आउँछ क्याप्चामा तपाईँ अलिक अप्ठ्यारो सक्छ त्यो भएर क्याप्चा राम्रोसँग फिलअप फिल गर्नु होला त्यस अनि त्यसपछि क्याप्चा फिल गरिसकेपछि अब त्यहाँ सब्मिट होला सब्मिट गरिसकेपछि माथि तपाईँको एप्लिकेसन एप्रुभ भइसकेको छ भनेर म्यासेज आउँछ म्यासेज आइसकेपछि तपाईँलाई यो जुन प्रवेश पत्र जस्तै छ यो प्रवेश पत्र त्यसलाई चाहिँ डाउनलोड गर्नुहोला अब यसमा सबै डिटेलहरू दिएको छ डाउनलोड गरिसकेपछि अब यसलाई प्रिन्ट आउट गर्नुहोला प्रिन्ट आउट निकालेर राख्नुहोला जब तपाईँको इक्जाम हुन्छ अनि तपाईँलाई यो आवश्यक पर परेको हुनाले तपाईँले यसलाई चाहिँ पिडिएफमा डाउनलोड गरेर राख्नुहोला अब तपाईँ हेर्न सक्नुहुन्छ मैले यसलाई डाउनलोड गरेँ अब त्यो डाउनलोड भइरहेको छ डाउनलोड भइसकेपछि अब यसलाई म ओपन गर् गरेर देखाउँछु अब तपाईँ हेर्न सक्नुहुन्छ यो मेरो ओपन भइसकेको छ र मैले जुन एप्लिकेसन दर्ता गरेको थियो एकदमै दर्ता भइसकेको छ अनि त्यसपछि तपाईँको मोबाइलमा मेसेज पनि आउँछ कि द एप्लिकेसन हेज बिन सक्सेसफुली सब्मिटेड भनेर देखाउँछु त्यसपछि तपाईँ ढुक्क हुनु